हेलो साथीहरू नमस्ते र म आज चाहिँ ड्राई चटनी बनाउँदैछु है र यो ड्राई चटनीको रेसिपी चाहिँ तपाईहरुलाई पनि शेयर गरौँ भनेर एउटा सानो भिडियो पनि बनाउँदैछु र ड्राई चटनीको लागि चाहिँ मैले आज लिएको छु सुक्खा खुर्सानी अनि फर्सीको बिया अनि भटमास त्यसपछि फिलिङ्गे अन्त अलिकति मैले यो तिल पनि मिसाएको छु है र यसलाई चाहिँ अब एउटा प्यानमा राख्ने हैन त्यसरी प्यानमा राखेर चाहिँ मजाले यस्तरी चलाउँदै भुट्यो है जबसम्म यो राम्रोसँगले यसको मजाले खरिँदैन तबसम्म चाहिँ यस्तरी चलाउँदै भुट्दै हल्का ताउमा ग्यास सानो गरेर चलाउँदै भुट्दै गर्ने है। अब यसको चाहिँ हल्का ब्राउन कलर पनि आएको छ र भटमास पट्ट गरेर पड्किन थालेपछि चाहिँ अब पाक्यो हैन भटमास पनि पाक्यो। त्यही भएर अब यसलाई चाहिँ मैले उतार्छु अनि उतारेपछि एउटा प्लेटमा राखेर फेरि एकछिन सेलाउँछु। यस्तै मजाले पहिला चाहिँ भुट्न पर्छ यसलाई। भुटिसकेपछि चाहिँ त्यसमा अब स्वाद अनुसार नुन एड गर्नुपर्छ। कतिको चर्को खानुहुन्छ त्यही अनुसार है नुन एड गर्ने अनि नुन एड गरिसकेपछि अब म यसलाई मिक्सरमा अन्त लास्टमा चाहिँ मेरो ड्राई चटनी चाहिँ यस्तो बग्छ साथीहरु हेर्नुस् न है। यो चटनीलाई अब जति राख्दा पनि हुन्छ बिग्रिँदैन र मिठो भएछ है। नुन पनि ठिक्क लागेछ पिरो पनि ठिक्क मैले खाने जस्तै भएछ र सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ। अब कतिले है अब यसरी बनाउँदैछ यसरी त हैन त यसरी बनाउनुपर्छ त भन्नुहुन्छ होला है तर सबैको आफ्नो आफ्नै हुन्छ। मैले चाहिँ यसरी बनाउँछु अब तपाईले फेरि अर्कै स्टाइलले बनाउनुहुन्छ भने पनि अब ठिकै छ है। ल थ्यांक यू। आजको काम चाहिँ यही हो।